नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई च्याउको अचार कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यो चाहिँ एकदमै नयाँ रेसिपी हो। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। र यसको लागि मैले लिएको छु च्याउ। यसलाई चाहिँ मैले सफा गरेर यसरी काटेको छु। त्यसपछि मैले लाम्चो पारेर काटिएको लसुन, अदुवा र खुर्सानी लिएको छु। अनि मैले लिएको छु तिलको धुलो, त्यस्तै मैले हाफ टिस्पुन बेसार, जिरा धनियाँ पाउडर, खुर्सानीको धुलो र नुन लिएको छु। त्यसपछि हाफ टेबल स्पुन जति लेमन जुस। र यो बनाउनको लागि मैले प्यान तताइसकेको छु। अब यसमा थोरै तेल राख्ने। अब यसमा अलिकति मेथी पुर्याउनुपर्छ। अब यसमा चाहिँ यो अदुवा, लसुन र खुर्सानी राखेर एकैछिन फ्राई गर्ने। अब म यसमा मसरुम पनि राख्छु। अब यो मसरुमलाई चाहिँ 2 मिनटसम्म यत्तिकै फ्राई गर्नुपर्छ। अब मसरुम पनि हल्का ब्राउन कलरको भइसकेको छ। अब म यसमा बेसार, जिरा धनियाँ पाउडर, खुर्सानी र नुन राख्छु। अब यसलाई मिक्स गर्ने र अब यसलाई एकैछिन यत्तिकै पकाउनुपर्छ। त्यसपछि अब यसमा लेमन जुस र यो तिलको धुलो पनि राख्ने र अब यसलाई एकपटक फेरि मिक्स गर्ने। अब हाम्रो यो मसरुमको अचार चाहिँ खानको लागि रेडी भइसकेको छ। यसरी बनाएको मसरुम एकदमै स्वादिलो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो मसरुमको अचारको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।